भन्दिन तिमीले चाहे अब नै भन्दिन बोले चाहरो बोले विचार गर नजरले हाने छु गीतनी गाउँछु कुरानी जाने छु दिया जस्तै देखे छोको होला बोले हुन्छ बरु बोले झ्याप्पै भेट भो अलमलमा परेछु बोले हुन्छ बरु बोले Bye.
छु मुटुमा सजरा माया अघि बढ्दैन लजरा बोले हुन्छ मरो कुरा बुझा अब शिर खाली छ बोले हुन्छ मरो बोले बुझो बुझो न त मायाले बुझो दिल माथै छोडे भन्दिनँ तिमीले चाहे अब नै भन्दिनँ बोले हुन्छ मरो बोले वचन लाउन पाउँदिनौ घोचेर भन सानो एक महिना सोचेर बोले हुन्छ मरो बोलेर बुझो बुझो न त मायाले कस्तो कस्तो दिल मात्रै छोडेर वचन लाउन पाउँदिनौ घोचेर भन सानो एक महिना सोचेर बोले हुन्छ मरो Hey.
संगत गर बिस्तारै चिन्ने छौ भोले हुन्छ बडो मोरेर मसो मसो समयले कसो कसो दिन मात्रै छोडेर किनारा तासेर हिँड्ने छौ संगत गर बिस्तारै चिन्ने छौ भोले हुन्छ बडो मोरेर मसो मसो समयले कसो कसो दिन मात्रै छोडेर पर्यो आज झन् था थियो मलाई पगल छु तिम्रो मन बोले हुन्छ बडो बोले कसो कसो मायाले कसो कसो दिल मात्रै छोडे हिजो भन्दा मन पर्यो आज झन् था छ मलाई पगल छु तिम्रो मन बोले हुन्छ बडो विचार गर नजरले हाने छु गीतनी गाउँछु कुरानी जाने छु भोले हुन्छ बडो मोरेर कसो कसो समयले कसो कसो दिन मात्रै छोडेर विचार गर नजरले हाने छु गीतनी गाउँछु कुरानी जाने छु भोले हुन्छ बडो मोरेर कसो कसो समयले कसो कसो दिन मात्रै I'm
नजिक नजिक छुएर आएको यही बोली थे सुन्नलाई चाहेको भोले हुन्छ बडो मनले खाको मान्छेलाई पाको छु भोले हुन्छ मरु रुपै राम्रो यो मुटु खाने भाग्ने हो कि माग्ने हो यसानी भोले हुन्छ बडो मुखोरेर मुसु मुसु नासा खाने कुसु कुसु दिल मात्रै छोडेर रुपै राम्रो यो मुटु खाने भाग्ने हो कि माग्ने हो यसानी भोले हुन्छ बडो मुखोरेर मुसु मुसु नासा खाने कुसु कुसु दिल मात्रै के गर्ने भोले हुन्छ बडो
उतर्किन निराश हुँदै नपरोस् फर्किन भोले हुन्छ बडो मुसुमुसुना समयले खुसु खुसु दिल मात्रै चोरेर यो अत्यन्तै मिठो भाका काजी बाबु अर्यालको शब्द राजकुमार त्रिपाठी अनि दीपसागर थापाको लय शब्दमा रहेको मिठो गीत दीपसागर थापा प्रकाश सपूत शान्ता थापा अनि बेलीमाया गोर्खालले गाउनुभएको मिठो गीत अहिले भने हाम्रो भेटघाट चौतारे व्हाट्सएप ग्रुपका सम्पूर्ण कलाकारहरूको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्टेट .com हेरेर बस्नुभएका स्वदेश विदेशका भगवान रूपी दर्शकलाई साङ्गीतिक अभिवादन। दर्शकबिन हामीले मिठो दोरी प्रस्तुत गऱ्यौँ मिलन सिंह अनि त्यसै गरी दिया गुरुङको यो मिठो दोरी तपाईँले पक्कै पनि सुनिसक्नु भएको छ। व्हाट्सएप ग्रुप ठुलो ग्रुपमा हुनुहुन्छ र आज केही साथीहरू यहाँ आउनु भएको छ भने केही यहाँ उपस्थित हुनुहुन्न र उहाँको सम्पूर्ण ग्रुपलाई पनि हामी यति बेला सम्झिरहेका छौँ। अहिले भने मिलन सिंहलाई साथ दिनुभयो हाम्रो मन कुमार बुढा मगर, त्यसै गरी बब्बर थापा अनि यता दिया गुरुङलाई साथ दिनुभयो हाम्रो शोभा राणा मगर, छुमा गैरे, त्यसै गरी शर्मिला गुरुङ। उहाँहरूलाई जोरदार ताली सहित एकदम सम्मान भने वाद्यवादनमा साथ दिनुहुने इन्द्रणीका सम्पूर्ण वाद्यवादकज्यूहरू र क्यामेरामा रहनुभएका सम्पूर्ण क्यामराम्यान र एमसिआरमा रहनुभएका दीपक घिमिरेज्यू लगायत सबैलाई सम्झिँदै यति मिठो दोरी गाइदिनु भयो इन्द्रणीमा आउनु भएको छ। स्वागतसहित कार्यक्रमको अन्तमा के भन्नुहुन्छ मिलन सिंहज्यू? धेरै धेरै धन्यवाद दिन चाहन्छु आफैमा बल गायक प्रस्तोता छत्रा साईज्यूलाई। हाम्रो भेटघाट चौतारी धमाका छबाट इन्द्रणीमा आउने अवसर दिनुहुने इन्द्रणीप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यहाँसम्म आउने वातावरण मिलाइदिनुहुने भेटघाट चौतारी छका सम्पूर्ण होल युनिटप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र मसँगै गाउन आउनुहुने अत्यन्तै उत्कृष्ट गायिका आफैमा बल गायिका दिया गुरुङ, यसै गरी शर्मिला गुरुङ, छुमा गैरे, शोभा राणा मगरज्यू र मनकुमार बुढा मगर, बब्बर थापा र नवीन मल्लज्यूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र जति पनि हामीलाई सुनेर साथ दिनुहुने र हाम्रो साथमा आउनुहुने भगवान रूपी दर्शकहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद। त्यसै गरी दिया गुरुङज्यू के भन्नुहुन्छ आज? विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो भेटघाट चौतारी धमाका छका सम्पूर्ण आयोजक ज्यूहरूलाई, जसको कारण यहाँसम्म आएर मैले पनि आफूले जानी नजाने केही प्रस्तुति दिने अवसर पाएँ। उहाँहरूलाई फेरि पनि हृदयदेखि नमटक हृदय, विशेष गरी यो हाम्रो इन्द्रेन्द्रीय टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै हाम्रो कलाकला प्रस्तुत गर्ने यो अवसर जुटाइदिनु भयो। फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो भेटघाट चौतारीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। दर्शन नमस्कार, कृष्ण कणेल दाजु लगायत सम्पूर्ण इन्द्रेणी टिम परिवारलाई साङ्गीतिक अभिवादन व्यक्त गर्दछु। म सोमराज खड्काको तर्फबाट, म लगायत हाम्रो भेटघाट चौतारी धमका छ सपरिवारको तर्फबाट स्वीकार गरिदिनु होला र हाम्रो भेटघाट चौतारी धमका छबाट आयोजकले सहयोग गर्नको लागि हजुरहरूको साथमा आएका छौँ। बिरामी श्याम बस्यालज्यूलाई, उहाँ अहिले इन्डियामा उपचार गर्दै हुनुहुन्छ, हामीले बिरामी श्याम बस्याललाई ₹25,000 पठाएका छौँ। उहाँको राम्रो उपचार होस् हामी कामना गर्दछौँ। इन्द्रणी परिवारले गरेको दुःख सारा नेपालीलाई थाहा छ र यो रकम जम्मा उहाँहरूले 52,000 सहयोग ल्याएर आउनु भएको रहेछ। यसमध्ये 5,000 रुपियाँ अघि बिरामीलाई सहयोग गरिसक्नु भएको छ भने यसबाट 25,000 श्याम बस्यालको लागि
रु 10,000 इन्द्रणी फाउन्डेसनको लागि र बाँकी रु 12,000 अशक्त बिरामीहरूको लागि दिनुहोला भनेर विनम्र अनुरोध गर्नुभएको छ. आयोजक परिवार हाम्रो भेटघाट चौतारी धमका छ सपरिवारको तर्फबाट जम्मा रु 52,000 सहयोग गर्नुभएको छ र उहाँहरू सहयोग गर्ने व्यक्तिहरूको नाम रोल यस प्रकार छ: सोम मगर साउदीबाट, अनिता प्याकुरेल नेपालबाट, जया लामा कुवेतबाट, मिलन सिंह साउदीबाट, अल्बी मुखिया कतारबाट, कमल केसी दुबईबाट, माया लामा नेपालबाट, विपिन गुरुङ कतारबाट, मौलिक बिसी कतारबाट, दिया गुरुङ नेपालबाट, नारायण कार्की नेपालबाट, सीमा मगर नेपालबाट, बलबहादुर छेत्री इन्डियाबाट, विशाल छेत्री ओमनबाट, नन्द बिसी इन्डियाबाट, निरुसा शाह दुबईबाट, अमृता बिसी कुवेतबाट, अर्जुन बिरई इन्डियाबाट, लामा माया लिम्बू कुवेतबाट, राधिका राई इन्डियाबाट, सोमराज खड्का साउदीबाट, त्यसै गरी इन्द्रणीमा जानुहुने व्यक्तिको नाम भन्नुभएको छ: गायक मिलन सिंह, दिया गुरुङ, पूर्णिमा थापा, मन कुमार बुढा मगर, शर्मिला गुरुङ, बबर थापा र शोभा राणा मगर, छुमा गैरे. उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम धन्यवाद छ र सहयोग पठाउनुहुने सबै सबैलाई एकदम हृदयदेखि धन्यवाद छ. 52,000 मध्ये रु 25,000 श्याम बसाललाई उहाँहरूले आफै दिइसक्नु भएको छ र 17,000 दुखी पीडितलाई भनेको 5,000 अघि आफैले दिइसक्नु भएको छ भने अब 10,000 इन्द्रणी फाउन्डेसन र रु 12,000 रुपियाँ यो दुखी पीडितको लागि भनेर रु 22,000 रुपियाँ यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ. उहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीसहित एकदम सम्मान छ. हस् धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु. जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हामीलाई यहाँसम्म आउने सहज वातावरण मिलाइदिनु हुने लोक तथा दोहोरी गायिका छुमा गैरे ज्यूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र सूर्य गुरुङ ज्यूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ. धन्यवाद. सर हजुरको नाम भीमाधुर लामगादे. यो 2,000 दुखी पीडितलाई होइन, यो 1,000 चाहिँ इन्द्रिणी टिमलाई. ल आदरणीय दाई भीमबहादुर लामगादे दाजुले रु 2,000 दुखी पीडितको लागि र 1,000 इन्द्रिणी टिमको लागि भन्नुभएको छ, रु 3,000 ल्याउनु भएको छ. उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ. हस् धेरै धन्यवाद दाई. आमा हजुरको नाम सावित्रा कालीकोटे. घरका झापा. सावित्रा कालीकोटे आमा झापाबाट आउनु भएको छ. उहाँले रु 3,000 रुपियाँ यो इन्द्रणीको लागि भनेर दिनुभएको छ. आमालाई जोरदार तालीसहित एकदम सम्मान छ. हस् धन्यवाद आमा. आमा हजुरको नाम? मेरो नाम देवी माया घिमिरे. कहाँबाट आउनुभयो? अस्ट्रेलियाबाट आएको. खुब इन्द्रणी हेर्नुहुन्छ? हेर्नको लागि आज आउनु खोज्दै खोज्दै आएको थियो. के भन्नुहुन्छ आज इन्द्रणीमा आउनु भएको छ, के भन्नुहुन्छ? सहयोग गरौँ भनेर दुखी फिरिकलाई अब हामी भेट्न सकिँदैन, तपाईँहरूले यसो दिनुहुन्छ भनेर भेट्न. अनि बुवाको नाम? बिर्खबहादुर घिमिरे भन्नुहुन्छ. बिर्खबहादुर घिमिरे. नेपाल घर कहाँ हो बुवा? झापा थियो, झापा इन्द्रणीमा आउँदा कस्तो लाग्यो त आज? राम्रो लाग्यो. आमा देवीमाया घिमिरे त्यसै गरी बुवा बिर्खबहादुर घिमिरेले रु 15,000 यो दुखी पीडितलाई दिनु होला बाबु भन्नुभएको छ. उहाँहरूलाई जोरदार तालीसहित एकदम सम्मान छ. हस् धन्यवाद. हजुरको नाम? मनमाया घिमिरे. ए मनमाया घिमिरे. हजुरको आमा बुवा? हजुर मेरो आमा बुवा. हजुर पनि अस्ट्रेलिया हो? के भन्नुहुन्छ आज इन्द्रणीमा हुनुहुन्छ? आज साह्रै खुसी लागेको छ सबैजनालाई. प्रपत नमस्ते. मलाई साह्रै रमाइलो लागेको छ अनि अलिकति पैसा दान गर्न आएको छु. मनमाया घिमिरे दिदीले पनि रु 15,000 रुपियाँ दिनुभएको छ. यो 15,000 दुखी पीडितलाई नै दिनु होला भन्नुभएको छ. उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ. हस् धन्यवाद. विक्रम गुरुङ मेचीनगर छ झापाबाट जन्मदिनको अवसर र माता तीर्थ औँसीको अवसरमा रु 56,200 रुपियाँ पठाउनु भएको छ. त्यसमध्ये 5,100 इन्द्रणी व्यवस्थापनको लागि र बाँकी रहेको 51,100 विभिन्न दुखी पीडितको लागि दिनुहोला भन्नुभएको छ. विक्रम गुरुङज्यूलाई जोरदार तालीसहित एकदम धन्यवादसहित जन्मदिनको लाखौँ लाख शुभकामना इन्द्रणीका तर्फबाट. 56,200 रुपियाँ हामीले प्राप्त गरिसकेका छौँ. तपाईँलाई जोरदार तालीसहित एकदम सम्मान छ. यसमध्ये 5,100 इन्द्रणी व्यवस्थापनको लागि र 51,100 विभिन्न दुखी पीडितको लागि भन्नुभएको छ. उहाँलाई धेरै धेरै धन्यवाद. चौरी देउराली गाउँपालिका वडा नम्बर 6 का बालदीप राज गिरी जो प्रेसरको कारणले विद्यालयमा पढाउँदा पढाउँदै उहाँ ढल्नुभयो. उपचारकै क्रममा उहाँको घर बास इतिश्री सबै 50-55 लाख रुपियाँ उहाँको सकिसक्यो. अझै पनि उहाँको स्वास्थ्य ठिक भइसकेको अवस्था छैन. म पढेको विद्यालय त्यतिखेर श्री महेन्द्र माध्यमिक विद्यालय थियो, अहिले श्री
सृजनशील उच्च माध्यमिक विद्यालय रहेको छ जुन स्कुलको नाम त्यो स्कुलमा म पनि पढेको थिएँ दिदी नमस्कार नमस्कार युवराज चौला राई दाई हजुरको शुभ नाम मेरो नाम सरिता पुरी के छ अहिले बिरामीको अवस्था कस्तो छ त बिरामीको अवस्था भेन्टिलेसनमा आइसियुमा राखेको छ विगत 2076 साल वैशाख 22 गते उहाँको स्कुलमा पढाउँदा पढाउँदै दिउँसो 1 बजेतिर हामीले चाहिँ हार्ट अट्याक भएको भनेर हेलिकप्टर मार्फत हस्पिटलमा ल्यायौँ नेपाल मेडसिटी हस्पिटलमा त्यहाँ उपचार गर्दा गर्दै उहाँको चाहिँ 11 दिनमा डिस्चार्ज गरियो राम्रै थियो उहाँलाई पक्षघात भएको थियो अनि थेरापी गर्दा गर्दै उहाँको 2-3 महिनामा कभर भएर उहाँ फेरि स्कुल जान थाल्नुभएको थियो अहिले फेरि 2080 अब चैत्र 28 गते फेरि मुटुको ठुलो रक्तनली चाहिँ तपाईँको घोडासम्मै च्यातिएको 2076 सालमा हो उपचारको क्रममा 4 वर्षको अन्तरालमा फेरि मुटुदेखिबाट घोडासम्म रक्त च्यातिएकै छ त्यो उपचार गर्दा गर्दै अहिले चाहिँ पहिला जुन ठाउँमा समस्या आयो त्यो ठाउँमा चाहिँ फेरियो अब अहिले फेरि त्यसको मुटुको माथि पारमा तपाईँको ओपन हार्ट सर्जरी 2 पटक गरियो ओपन हार्ट सर्जरी 2 नेपालमै पहिलोचोटिको परेको छ यो रोग लाग्ने मान्छे नेपालमा कोही पनि हुनुहुन्न पहिलोचोटि सर्के पहिलोचोटि उहाँलाई लाग्यो 2 पटक पऱ्यो ओपन हार्ट सर्जरीमा पनि तपाईँको 2 पटकमा पऱ्यो उपचार गर्नुसम्म गरेँ पहिला पनि मैले 20-25 लाख रुपियाँ सिद्धाएँ अहिले पनि उपचारकै क्रममा 30 लाख रुपियाँ हस्पिटलमै लागिसक्यो उहाँलाई 1 महिनाको बसाइ पछाडि डिस्चार्ज गर्ने क्रममा उहाँको एउटा घोडा चल्दैन थियो हात घोडा राम्रोसँग टेकेर उठ्नु हुन सक्नुहुन्थेन 3-4 जनाले बेडबाट उचालेर ह्विल चेयरमा राखेर 3 ठाउँमा बाँधेर बन्नुपर्ने स्थिति आउँथ्यो त्यही पनि डक्टरले डिस्चार्ज गर्नुहोस् अब लामो समय पछाडि थेरापी गरे पछाडि फेरि रिकभर हुन्छ भनेर भन्नुभएको थियो हामी त्यसकै क्रममा थियौँ तर आइतबार संजोग बस उहाँको बिहान 9 बजेतिर चाहिँ फेरि ब्रेनमा रगत थियो अनि त्यस कारणको लागि चाहिँ हामीले तुरुन्तै टाउकाको अपरेसन गर्नु पऱ्यो अपरेसन गर्ने क्रममा चाहिँ बाँच्नुहुन्छ भन्ने हामीले आश गरेका थिएनौँ तर उहाँ अहिले आइसियुको भेन्टिलेसनमा हुनुहुन्छ जीवन र मरणको सुसारमा हुनुहुन्छ मैले लागे शक्ति गरिसकेँ सबैसँग सहयोग मागिसकेँ मेरो घरबार सबै सिद्धिसक्यो मेरो साना 2 बच्चा छन् 14 वर्षको बच्चाले भर्खर यसरी दिएर हामी हस्पिटल आयौँ मेरो सानो 5 वर्षको छोरा छ ऊ 5मा पढ्छ मैले केही सिप लागेन अनि यहाँ इन्डियनसम्म चाहिँ मलाई यहाँ ल्याइदिनु भएको भाइ गोकुल भाइ र शङ्कर भाइले मलाई यहाँसम्म युवराज दाईसम्म ल्याइ पुऱ्याइदिनु भयो इन्द्रेणीमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेर मेरो श्रीमानलाई चाहिँ बचाइदिनु हुन्छ भनेर म चाहिँ आशाको झोली बोकेर यहाँ आएको छु प्लिज उहाँलाई बचाइदिनु मैले लागे शक्ति गरेँ अब मैले केही नसक्ने भए तपाईँ देश तथा विदेशमा छरिएर रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले कम्तीमा 1-1 थोपा सहयोगको हात उठाइदिनु भयो भने 1-1 थोपा जम्मा गरिदिनु भयो सहयोग रकम भने उहाँको पक्कै पनि उपचार हुनेछ र उहाँको उद्धार हुनेछ हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट उपचारको लागि सुस्वास्थ्य र दीर्घायुको कामनासहित हामीहरू 25,000 उहाँलाई हस्तान्तरण गर्दछौँ तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् त हाम्रा दर्शकहरूलाई एकचोटि मेरो श्रीमानलाई यति भए पनि थोरै भए पनि सहयोग गरिदिनु भएकोमा म इन्डियनी टिमलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु मेरो मोबाइल नम्बर 9849073573 9849073573 बालदीप राज गिरी सरलाई सहयोग गरिदिन सक्नुहुनेछ अथवा इन्द्रेणी मार्फतबाट तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पनि 9841448935 फोन गरेर तपाईँले बालदीप राज गिरी लाई सहयोग गर्न सक्नुहुन्छ सर्वप्रथम धेरै धन्यवाद सेवा सन्देश र मनोरञ्जनको सङ्गम स्थलीय कार्यक्रम इन्द्रेणी परिवारप्रति विशेष धन्यवाद हाम्रो युवराज चौलागाईज्यूप्रति जो हाम्रै गाउँठाउँमा जन्मेर हुर्केर चाहिँ हामीलाई नै शिक्षा दीक्षा दिनुभएका आदरणीय गुरु बालदीपराज गिरीलाई बचाउनको लागि हामी जुन यो एउटा अभियानमा छौँ यही अभियान अन्तर्गत उहाँलाई मैले आज यो इन्द्रेणी कार्यक्रमसम्म सहयोगको याचना सहित यहाँ चाहिँ उपस्थित गराएको छु त्यसै सन्दर्भमा हामी प्रभा उच्च माध्यमिक विद्यालयमा उहाँ पनि त्यही स्कुलमा पढ्नु भएको र त्यो स्कुलका पूर्व विद्यार्थीहरूको संस्था प्रभा एल्मुनाई एसोसिएसन र त्यसको अध्यक्ष म गोकुल गौतमको हिसाबले हामीले एउटा उहाँलाई बालदीपराज गिरी बचाउँ अभियान भन्ने अभियान एउटा हामीले सुरु गरेका छौँ त्यो अभियानमा चाहिँ हामीले आजसम्म 370,000 रुपियाँ उहाँको उपचारको लागि हामीले जम्मा गरिसकेका छौँ र त्यो भोलिसम्म हाम्रो त्यो अभियान चल्नेछ र भोलिसम्म हामीले चाहिँ 5 लाख रुपियाँ चाहिँ सङ्कलन गरेर उहाँलाई हामीले हस्तान्तरण गर्ने कार्यक्रम पनि एउटा बनाएका छौँ त्यसै गरी यो इन्द्रेणी कार्यक्रम मार्फत देश विदेशमा रहनुभएका तमाम मनकारी मित्रहरूलाई चाहिँ हाम्रो आदरणीय गुरु बालदीपराज गिरीलाई बचाउनको लागि
एक एक थोपा सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय कृष्ण कणेलजीप्रति पनि हामी नतमस्तक छौँ, आभारी छौँ। र यो एउटा प्लेटफर्म उहाँले चाहिँ एउटा जीवन बचाउने, मान्छेलाई बाँच्ने र बचाउने एउटा आधार चाहिँ एउटा प्लेटफर्म प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। लेखनाथ गौतमजीलेहरू 2000 बालदेव राजगिरीको उपचारको लागि भनेर दिनुभएको छ, उहाँलाई पनि एकचोटि जोरदार तालले हार्दिक धन्यवाद छ। सावित्रा कालीकोटे आमा कपनदेखि हुनुहुन्छ, उहाँले रु 2000 दिनुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद छ आमालाई। व्हाट्सएप ग्रुपमा जोडिएका साथीहरूको टिमबाट भेटघाट चौतारी टिमका बलबहादुर थापा र सिङ्गो टिमको तर्फबाट रु 5000 बालदेव राज गिरीको लागि दिनुभएको छ, उहाँलाई पनि एकचोटि जोरदार तालले हार्दिक धन्यवाद छ। देवी माया घिमिरेको तर्फबाट बालदेव राज गिरीको लागि रु 5000 दिनुभएको छ, उहाँलाई पनि जोरदार तालले हार्दिक धन्यवाद छ। मनमाया घिमिरेज्यूबाट बालदेव राज गिरीको लागि रु 5000 दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। 44,000 जम्मा भएको छ, यसको लागि तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई जोरदार तालीले हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। पक्कै पनि बालदेव राज सरको शीघ्र स्वास्थ्य लाभको कामना सहित सक्दो सबैले सहयोग र साथ अवश्य पनि गरिदिनु होला भन्दै तपाईँहरू बिचबाट हामी ओझेल पर्छौँ। हस्त, जय गीत, जय सङ्गीत, धन्यवाद।